केपी ओली कम्युनिस्ट आन्दोलन सक्ने अभियानमा लागिसकेका छन्। ओली हुँदा नेपाल कम्युनिस्ट पार्टीको अवस्था बेहाल हुन्छ। बेहाल एउटा निर्वाचन क्षेत्र पनि जित्न नसक्ने पोजिसन हुन्छ। जाने पक्का हो सरकारमा 110% हो पक्का। महासचिव पनि उतै, पार्टी अध्यक्ष उतै, माइनोट उतै, बहुमत सदस्यले निर्णय गर्ने, अनि तपाईहरु मान्दैन भनेर विधि पद्धति मान्दैन भनेर हुडलो गर्न पाइन्छ? के नेकपा एमाले केपी ओलीको नाममा रजिस्ट्रेट भएको पार्टी हो? बपौटी सम्पत्ति हो? नयाँ पार्टी बन्छ? नयाँ पार्टी बन्छ। तपाईहरुको हो। केपी ओली र माधव नेपाल मिल्दैनन्? अब मिल्दैनन्। केपी ओली जे अपराध गरेका छन् म कमजोरी भन्दैन। अपराध, राष्ट्रप्रतिको अपराध, संविधानप्रतिको अपराध, कानुनप्रतिको अपराध, नेपालको कम्युनिस्ट आन्दोलनप्रतिको अपराध, त्यो यदि हामी मिल्यौँ भने यो सबै अपराधलाई हामीले जस्टिफाई गर्न सक्छौँ। केपी ओलीको अनुहार देखाएर नेपालको कम्युनिस्ट आन्दोलन जोगिएला भन्ने लागेको छ। उनी नेपालको कम्युनिस्ट आन्दोलनलाई सक्ने कसम खाएका छन्, कमिटमेन्ट गरेका छन्। कोसँग? शक्ति राष्ट्रसँग। संसदीय दलको नेता के सांसद होइन? शेरबहादुर देउपा सांसद होइन कि होइन? कि हो भन्नुहोस्, हो कि होइन? के केपी ओलीलाई नेकपा एमालेको अध्यक्ष बनाउने भनेको नेपालको कम्युनिस्ट आन्दोलनलाई सक्नको लागि अध्यक्ष बनाएको हो? हिन्दूमा पैसा हाल्दा, करोड पैसा हाल्दा केही बोल्दैनन्, गुम्बामा पैसा हाल्दा कोही बोल्दैनन्, तर त्यो क्रिस्चियनमा 10 लाख पैसा मात्रै हाल्दा यति धेरै आलोचना। कमरेड प्रचण्डको सहारा, कमरेड पन्नाले सम्मानीय प्रधानमन्त्रीको सहारा, जसपाको सहारा, समग्रमा मुलुकको सहारा, संविधानको सहारा, कानुनको सहारा हामी भएको छौँ। केपी ओली नेकपाको एकता चाहँदैनथे, सिङ्गो नेकपा चाहँदैनथे? नेकपा मात्रै होइन, दुईटा मात्रै मान्छे भएको कम्युनिस्ट पार्टीको एकता पनि चाहँदैनन्। सिपीले राम्रो एनालाइसिस गर्न सकेको भए एउटा निर्वाचन क्षेत्र पनि जित्न नसक्ने टोरू हुन्थे। अनि सिपी मैनालीको वाक्यलाई लिएर माधव नेपाललाई यसो उसो भन्न पाइन्छ। देशको सबैभन्दा ठुलो पार्टी, केही समय अगाडिसम्म सत्ताको नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले आज प्रमुख प्रतिपक्षको हैसियतमा पुगेको छ। ठुलो दल हुँदाहुँदै पनि एमाले प्रमुख प्रतिपक्षको हैसियतमा पुग्नु आफै आश्चर्य र अनौठो कुरा हो। एमाले यति बेला साँच्चै भन्ने हो भने प्रसव पीडामा छ। प्रसव पीडाले छटपटाइरहेको एउटा आमा बन्ने तयारीमा रहेको महिला जसरी प्रताडित हुन्छन्, त्यसै गरी नेकपा एमाले प्रसव वेदनाले प्रताडित अवस्थामा छ। एकातिर केपी ओली समूह, अर्कोतिर माधव नेपाल समूह। न मिल्न सक्ने, न जुट्न सक्ने, न फुट्न सक्ने अवस्थामा नेकपा एमालेलाई पुर्याइएको छ, पुगेको छ, अथवा किन यस्तो भइरहेको छ सर्वत्र चासोको विषय छ। कसैको ध्यान यति बेला छ भने बेलुका सुत्नुभन्दा अगाडि र बिहान उठेपछि केवल नेकपा एमालेमै छ। आज मिल्छन् कि, आज फुट्छन् कि, आज जुट्छन् कि, सधैँको विषय यही बनिरहेको छ। एकातिर केपी ओलीको समूह बैठक बोलाउँछ र विभिन्न निर्णय गर्छ, अर्कोतिर माधव नेपालको समूह बैठक बोलाउँछ र विभिन्न निर्णय गर्छ। मिल्लान जस्तो गर्छन्। माधव र केपी ओलीको भेट हुने वातावरण सिर्जना भयो भन्छन्, अन्तिममा हात्ती आयो फुस्सा जस्तै भइरहेको छ। नेकपा एमाले भित्रको विवादको चुरो कुरो के हो? हाम्रो कार्यक्रमको नाम जसरी चुरो कुरो छ, त्यसै गरी एमाले विवादको चुरो कुरो के हो र अन्ततगत एमाले मिल्ने ठाउँ मिटिङ पोइन्ट छ या छैन? एमाले जुट्छ, फुट्छ, यस्तै ल्याङ अवस्थामा कहिलेसम्म बस्ने? नेकपा एमाले माधव नेपाल समूहभित्र तेस्रो पुस्ता भए तापनि पहिलो र दोस्रो पुस्ता भन्दा पनि बढी चर्चाको शिखरमा पुग्नुभएका र हार्डलाइनर भनेर चिनिनुभएका नेकपा एमालेका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य मेटमणि चौधरी आजको चुरो कुरोमा हुनुहुन्छ। मेटमणि चौधरी अत्यन्तै कडा बोलीका कारण र केपी ओली प्रति उहाँको कटाक्षका कारण, कटु आलोचकका कारण आज सर्वत्र चर्चामा हुनुहुन्छ। उहाँ पहिलो र दोस्रो पुस्तालाई पनि उछिनेर नेकपा एमाले माधव समूह सरकारमा जान्छ
ओली बिनाको पार्टी बन्छ, ओली मुक्त मात्र एमाले सम्भव छ भन्दै आउनुभएको छ। आखिर मेटमणि चौधरी किन यो भन्दै हुनुहुन्छ? के एमालेको एकता सम्भव छैन? यी र यस्तै विषयमा आज हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म नेकपा एमाले माधव समूहका नेता मेटमणि चौधरीलाई चुरोकुरोमा स्वागत गर्छु। चौधरीजी, तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। नमस्ते। मेटमणि चौधरी अहिले मात्रै चर्चामा आएको व्यक्ति होइन, गुठी विधेयकको बेला पनि मेटमणि चौधरी उत्तिकै चर्चामा हुनुहुन्थ्यो। जति बेला मैले पहिलो अन्तर्वार्ता, करियरकै पहिलो अन्तर्वार्ता तपाईँको गरेको थिएँ र त्यसपछि आज हाम्रो फेरि भेट भएको छ। मलाई पत्रकारिता जगतमा स्क्रिनमा देखिने पत्रकार बनाउनुको पछाडि मेटमणि चौधरीको ठुलो हात छ, किनभने तपाईँकै अन्तर्वार्ताबाट मैले अन्तर्वार्ताको करियर सुरु गरेको थिएँ। अब मूल विषयमा आउँछु। नेकपा एमाले भित्रको विवादको चुरो कुरो सैद्धान्तिक छ अथवा खान्ते पिन्तेको छ अथवा पदीय लडाई, जुङ्गाको लडाई भन्छन् नि, के हो एमाले भित्रको विवाद? किन विवाद गर्नु पर्यो? मैले यहाँबाट सुरु गरेँ। नेकपा एमालेको विवाद सैद्धान्तिक छैन र यसमा धेरै आनी बानी, केपी ओलीको आनी बानी, अनि केपी ओलीले नेपालको कम्युनिस्ट आन्दोलनप्रतिको चिन्ता नभएको कारणले र सङ्गठनात्मक सिद्धान्तभन्दा बाहिर गएको कारणले नेकपा एमाले भित्र अहिले विवाद सतहमा देखिएको छ। यसमा सिद्धान्तको कुनै भूमिका छैन, मात्रै आनी बानीको भूमिका छ। यसमा केपी ओलीको भूमिकाले नै ठुलो भूमिका, महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यति हो, यही हो। अब कम्युनिस्ट पार्टी, विश्व कम्युनिस्टको इतिहास हेर्ने हो भने र नेपालको कम्युनिस्टको इतिहास हेर्ने हो भने कम्युनिस्ट पार्टीभित्र दुई लाइन सङ्घर्ष हुन्छ, स्वाभाविक मानिन्छ। सैद्धान्तिक विवाद हुन्छ, स्वाभाविक मानिन्छ। आज जसरी तपाईँले व्यक्तिगत झगडा हो, सैद्धान्तिक झगडा होइन भन्नुभएको छ, यसरी सार्वजनिक फोरममा, सार्वजनिक मञ्चबाट पार्टीभित्रको विवादलाई जद्दोजहद हुने गरी बाहिर ल्याउनु कम्युनिस्ट पार्टीका लागि शोभनीय हो? त्यो यो 21st सेन्चुरीमा जे कुरा हो त्यही कुरा जनताहरूको बिचमा बताउनुपर्छ। यो कुटनीतिको नाममा सबै कुरा छोप्ने अनि नभएका कुरा बताउने, यो जतिको ढाँट बेठिक कुरा, जनताप्रतिको गद्दारी अरू केही हुन सकेन। त्यसैले जे कुरा हो जस्तोको तस्तै नेपाली जनताले थाहा पाउने गरी बताउनुपर्छ। त्यसैले म नेकपा एमाले भित्रको विवाद के हो, जे हो त्यो बताइरहेको छु। यहाँ लुकाउनु छैन, चपाउनु छैन, किनकि यो देखिने कुरा हो, जनताले महसुस गरिसकेको छन्। त्यसैले कसैलाई अप्रिय लाग्न सक्छ, कसैलाई बेठिक लाग्न सक्छ, तर जनताप्रति इमान्दार बन्ने हो भने सबै कुरा बताउनुपर्छ। लुकाउने कुरा 1 इन्च पनि राख्नु हुँदैन। तर पार्टीभित्र विधि पद्धति हुन्छ होला, अनुशासन हुन्छ होला। पार्टी अध्यक्षलाई तपाईँ एउटा केन्द्रीय कमिटीको सदस्य मेटमणि चौधरीले जसरी आरोप प्रत्यारोप गरिरहनु भएको छ, जसरी लान्छना लगाइरहनु भएको छ, त्यो पार्टीभित्र विधि पद्धति अनुशासन हुँदैन? पार्टी अध्यक्षले गर्ने व्यवहार त्यही हो तपाईँको? अनुशासन हुन्छ, त्यो सबैमा लागू हुनुपर्छ। छोराछोरी, नाति नातिनामा, श्रीमतीमा, बुहारीमा लागू हुनुपर्ने, अनि जो मुख्य मान्छे हो उसलाई चाहिँ लागू नहुनुपर्ने हुँदैन। सबैमा एउटै खालको नियम, एउटै खालको अनुशासनभित्र सबैले बस्नुपर्छ, अनि मात्रै त्यो घर राम्रो हुन्छ। के केपी ओलीलाई नेकपा एमालेको अध्यक्ष बनाउने भनेको नेपालको कम्युनिस्ट आन्दोलनलाई सक्नको लागि अध्यक्ष बनाएको हो? के केपी ओलीलाई प्रधानमन्त्री बनाउनको लागि, नेपालको संविधानलाई सक्नको लागि, समाप्त गर्नको लागि, कानुन नमान्नको लागि, अनि मुलुकको सिस्टमलाई कोल्याप्स गरिदिनको लागि प्रधानमन्त्री बनाएको हो? त्यत्रो दुईटाको कम्युनिस्ट पार्टीको सरकार थियो। यति लगभग 3/4 भन्दा धेरै जनताहरूको सपोर्टमा बनेको कम्युनिस्ट पार्टीलाई पुरै धुलो चाट्ने ठाउँमा पुर्याउनको लागि केपीलाई प्रधानमन्त्री बनाएको हो त?
त्यो त होइन होला। केपीलाई प्रधानमन्त्री बनाउनको लागि नेपाली जनताको जीवनलाई सुख समृद्धि गर्ने, मुलुकलाई बलियो बनाउने कुरा 50 वर्ष 100 वर्षसम्म नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्वमा मुलुकलाई समृद्ध गर्ने कुरा होला नि। तर अध्यक्ष हुँ या प्रधानमन्त्री हुँ भन्दैमा संविधान पनि जलाइदिने, आगो लगाइदिने, कानुन मान्दैन भनेर भन्ने यस्तो लोफर, यस्तो सन्की शासकलाई सन्की नभनेर, लोफर नभनेर अरू के भन्ने? यदि यो भन्न सकिएन भने केपी ओलीलाई सबैले कम्युनिस्ट पार्टीभित्र मान्न थालेपछि त यिनीहरू त संविधान जलाउने पार्टी, कानुन नमान्ने पार्टी, सिस्टमभन्दा आउट गएर शासन चलाउने पार्टी, त्यसको सबै दोषी भागीदार त हामी सबै हुनु पर्यो नि त। कहाँबाट गडबड गर्नुभयो त केपी ओलीले? तपाईँहरू अब एकैछिन यो लामो होला तर यसलाई संक्षिप्तमा जाउँ। जब नेकपा थियो तपाईँले भनेको जस्तो झन्डै 2/3 निकट मत पाउनु भएको थियो, तपाईँ माधव नेपाल समूह प्रचण्ड झलनाथहरूले नै केपी ओलीलाई प्रधानमन्त्रीको हैसियतमा काम गर्न नदिएपछि घरमा ढोका थुनेर बिरालोलाई आक्रमण गर्नुभयो भने झ्याल ढोका थुनेपछि घाँटी हाल्न त आउँछ नि बिरालो। तपाईँहरूले सबैले चौतर्फी घेराबन्दी गरेपछि केपी ओलीसँग उपाय के थियो? काम गर्न दिनुभयो तपाईँहरूले सजिलै? यस्तो नेकपा एमाले र माओवादी केन्द्रको बिचमा एकता हुँदा हामी कसैले थाहा थिएन। प्रचण्ड कमरेड र केपी ओली डकुमेन्टमा सही गर्नुभयो। त्यसको साक्षीको रूपमा विष्णु पौडेल र जनार्दन कमरेड साक्षी बस्नुभयो। 4 जनाको हस्ताक्षरमा साक्षी 2 जना पार्टी मिलाउने मान्छे र उहाँहरूले 5 वटा बुँदा सार्वजनिक त्यसै बेला गोप्य राख्नुभयो। पछि 2.5 वर्ष पछि सार्वजनिक हो। 4 वटा बुँदा 5 वटा बुँदा मध्ये चौथो नम्बरको बुँदामा आधा अवधि सरकारको नेतृत्व गर्ने भनेर सम्झौता भएको छ। यो कसैले थाहा थिएन। माओवादी केन्द्रभित्रका कमरेडहरूलाई थाहा थियो कि थिएन, तर नेकपा एमाले भित्रका कुनै सिनियर नेताको कुरा गर्नुहोस् या केन्द्रीय सदस्य कसैले पनि थाहा थिएन। 2.5 वर्ष बित्यो। 2.5 वर्ष बितेपछि केपी ओलीले बैठक पनि नबोलाउने, बैठक बोलाउनको लागि निवेदन लिएर केपी ओलीलाई कहाँ जानुपर्ने अनि उनले हेडमास्टर जस्तै तोक लगाइदिनु पर्ने, हाकिम जस्तो बडा हाकिम जस्तो तोक लाउनु पर्ने, बल्ल बल्ल मिटिङ बोलाए मिटिङमा नआउने, बल्ल बल्ल मिटिङमा गरेको निर्णय मान्दैन भनेर भन्ने सुरु त यहाँबाट भयो नि। पछि यसको बावजुद पनि नेकपा कम्युनिस्ट पार्टीभित्र निकै ठुलो विवाद हुने सम्भावना भएपछि यो 4 नम्बर बुँदाको विषयमा त बाहिर आयो। कमरेड प्रचण्डले के भन्नुभयो भने तपाईँ प्रधानमन्त्री छोड्ने मनस्थितिमा हुनुहुन्न र म प्रधानमन्त्री बन्न गए भने नेताहरू लोभी पार्टी छन् भनेर नेगेटिभ म्यासेज जान्छ। त्यसैले यो नेगेटिभ म्यासेजलाई रोक्नको लागि 5 वर्ष तपाईँ नै प्रधानमन्त्री हुनुहोस् र आउने महाधिवेशनसम्म अध्यक्ष पनि तपाईँ नै हुनुहोस्। कमरेड प्रचण्डले त बोलेको हो नि। तर प्रचण्डको सबैभन्दा ठुलो मिस्टेक कहीँ छ भने त्यही छ भन्छन् क्या मान्छेले। 2.5 वर्ष छोड्नु नै प्रचण्डको आजको यो अवस्था हुनु र नेकपा छेदविच्छेद हुनु हो भन्छन्। होइन, उहाँको उदारता हो। उहाँ सारा कुरा भनिसकेपछि पनि केपी ओली प्रतिनिधि सभा भङ्ग किन गरे भनेपछि नेकपा नेपाल कम्युनिस्ट पार्टी अब नफुट्ने भयो, मिलिहाल्ने भयो। अब यस्तो गर्दा बैठकमा नआउँदा पनि, बैठकले गरेको निर्णय नमान्दा पनि, बैठक नबोलाउँदा पनि यो त मान्ने रहेछन्। हतार नमानुन्, वातावरण बिग्रोस् भनेर केपी ओलीले प्रतिनिधि सभा भङ्ग गरिदिए। भनेपछि केपी ओली नेकपाको एकता चाहँदैनथे, सिङ्गो नेकपा चाहँदैनथे? नेकपा मात्रै होइन, 2टा मात्रै मान्छे भएको कम्युनिस्ट पार्टीको एकता पनि चाहँदैनन्। के नेकपाको कुरा मात्रै गर्नुहुन्छ? त्यो नेकपा त बनाउने कुरा त मूल कुरा त आफू प्रधानमन्त्री बन्ने, विद्यालय राष्ट्रपति बनाउने, आफ्ना अनुकूलका मान्छेले सभामुख बनाउने र आफ्ना
भनेका मान्छेहरूको क्याबिनेट बनाउने र जे गर्नुपर्ने हो सबै भ्यालिड तरिकाले गर्ने। उनको उद्देश्य त मुलुकको सिस्टमै कोल्याप्स गर्ने। मन त परेको छैन नि। हामीले जेलमा बसिराख्दा, माधव कुमार नेपालले घरमा नजरबन्दमा बसिराख्दा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेतृत्व सडकमा आइराख्दा केपीले के गरिरहेको थिए? टिप्पणी गरेर बसिरहेको थिए। बैलगाडाका कुरा, गणतन्त्र ल्याउनु र बैलगाडामा चढेर अमेरिका पुग्नु एउटै हो भनिरहेको थिए नि त। यो त सार्वजनिक भइसकेको छ। तर त्यो कन्टेस्ट चाहिँ अलिक फरक थियो रे है। मैले यो हिसाबले भने हो, नेकपा एमाले निर्णय नै गरेका थिएन बैठकमा, नेपाली काङ्ग्रेस गणतन्त्रमा जान सहमत थिएन, उसको विधानमा संवैधानिक राजतन्त्र नै थियो। यो अवस्थामा भने हौ त्यसलाई गलत इन्टरप्रेट गरियो भनेर उहाँले भनिरहनु भएको छ। उनी अहिले सच्याउँदैछन्। धेरै जनताहरूको लेभलबाट आलोचना भएपछि यिनलाई अब कसले कुरा गर्न आफैमा सिपालु मान्छे र अरूले पनि सुझाव दिए होलान्। अब यसरी यसलाई थोरमोर गरौँ, यसरी जस्टिफाई गरौँ। तर केपी ओली यदि गणतन्त्रप्रति माया भएको भए एक दिन पनि सडकमा आएको देख्नुभयो। अनि मेरो भनाइ यो हो भनेर भन्न पाइन्छ? त्यसो भए तपाईँ भन्नुहोस्, केपी ओली कम्युनिस्ट हुन् कि होइनन्? त्यो मलाई थाहा छैन। तर केपी ओली कम्युनिस्ट आन्दोलन सक्ने अभियानमा लागिसकेका छन्। गणतन्त्रवादी हुन् कि होइनन्? गणतन्त्रको प्रधानमन्त्री भएर म गणतन्त्र संविधान व्यवस्था संरक्षण गर्ने म मात्रै हुँ भन्ने त केपी ओली थिए नि, तपाईँले सुन्नुभएको थियो नि। हो, नभएपछि विश्वास गर्नको लागि जोरले बोल्छन्। जुन मान्छे चोर छ अथवा अरू छ, बदमास छ, सबैभन्दा धेरै भ्रष्टाचार गर्छ, उही मान्छे भन्छ म भ्रष्टाचार गर्दैन। भ्रष्टाचारलाई म हेर्न पनि सक्दैन, म मेरो छेउछाउमा देख्न पनि सक्दैन। स्लोगन किन बन्यो भने गोकुल बास्कोटा लगायतका सबै भ्रष्टाचारी उनीसँगै रहेछन्। अनि गोकुल बास्कोटा लगायतका भ्रष्टाचारी मान्छेहरू भएपछि उनी पनि चोखिनु पर्यो, आफू पनि चोखिनको लागि यस्ता कुरा गरेको। यसो गरौँ न त मेटमणिजी, केपी ओली प्रधानमन्त्री आफै त बन्या होइनन्। तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमालेको गठबन्धनको झन्डै दुई तिहाई आयो। नेतृत्व कसले गरेको थियो? केपी ओलीले। भावी प्रधानमन्त्री कसले भनिएको थियो? केपी ओलीलाई। एजेन्डा कसको थियो? केपी ओली। केपी ओली देखाएर चुनाव जित्ने, केपी ओलीलाई प्रधानमन्त्री बनाउने, तपाईँहरूले र विद्या भण्डारीलाई राष्ट्रपति बनाउने। आज केपी ओली र विद्या भण्डारीले संविधान च्याते, व्यवस्था फाल्न थाले भनेर पार्टीभित्रैबाट तपाईँहरूले विरोध गर्नु नैतिकवान कुरा हो? आफ्नो अध्यक्षलाई प्रधानमन्त्री बनाउने कुरा के गलत हो त? अब उनी प्रधानमन्त्री भइसकेपछि मिसयुज गर्ने कुरा बेठिक हो, त्यो त उनका कुरा हो। त्यसैले त दण्डित भइरहेछन्। त्यत्रो दुई तिहाईको कम्युनिस्ट पार्टीको सरकारको प्रधानमन्त्री आज बालकोटमा बसेर, बालकोटमा गएर बस्नु पर्यो। माधव नेपालले गद्दार देशद्रोही भनिरहेछन् भनेपछि त्यसको दण्डित, त्यसको सजाय त भोगिरहेछ नि त। हामीले त आफ्नो अध्यक्षलाई अथवा नेकपा एमालेको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने, प्रधानमन्त्रीको लागि प्रस्ताव गर्ने र सामान्य कुरा हो। यो संसदीय अभ्यासमा यो त संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने, तर पार्टीको अध्यक्ष नै प्रधानमन्त्री हुने कुरा यो त सामान्य कुरा। अत्याधिक मत आएको त केपी ओलीलाई देखाएर नै हो नि। माधव नेपालले त दुई ठाउँबाट चुनाव हार्नु भएकै हो। माधव नेपाल 15 वर्ष एमालेको नेतृत्वमा बस्दा एमाले पहिलो पार्टी बनेकै थिएन। खैर एकपटक 51 सालको मध्यावधिको चुनावमा सबैभन्दा ठुलो पार्टी बन्यो, त्यो पनि 9 महिनामै सरकार ढल्यो। त्यसपछि एमाले ठुलो पार्टी बन्ने अवस्था त आएन। आखिर केपी ओली नै चाहिने रहेछ नि। त्यो त त्यतातिर पनि सकारात्मक कुरो पनि हेरौँ न। सकारात्मक कुरै छैन त, सकारात्मक कुरा कसरी हेर्नु? अनि ठुलो पार्टीको कुरा के 51 सालमा ठुलो पार्टी हुँदा केपी ओली थिए। केपी ओली नेकपा एमालेको महासचिव थिए। त्यसपछि तपाईँले 2048 सालदेखि 51 साल, 56 साल, 64 मा हामीले कमा छ, 70 मा दोस्रो, त्यसपछि 70 र अहिलेसम्मको भोट क्याल्कुलेसन गर्ने हो भने 2-4 लाखको अन्तर छ। 56 मा माले हुँदा 5 लाख घट्या छ हाम्रो भोट। अरू त सबै बराबरकै रेसियो। पपुलेसन इन्क्रिजलाई बेस मान्यो भने भोट सङ्ख्या बराबर छ।
त्यसपछि नेकपा एमालेको महासचिव कमरेड माधव कुमार नेपाल हुँदा 2054 सालको स्थानीय निर्वाचनको रिजल्ट हेर्नुहोस् न त। त्यो त वामदेव गौतममा जान्छ नि श्रेय। महासचिव त माधव नेपाल हुनुहुन्थ्यो नि। सम्म जिल्ला विकास समिति 75% जितेको होइन, नगरपालिका हामी 65% जितेको सिङ्गल नेकपा एमाले, अनि गाउँपालिकाहरू 55% हामीले जितेको। के त्यसबेला केपी ओली नेकपा एमालेको महासचिव थिए? 64 सालमा त एक खालको कुनै बेला कुनै परिस्थिति निर्माण हुन्छ, सारा नेपाली जनताहरू माओवादी पार्टी नै हाम्रो मुक्तिदाता भने साइकोलोजिकली फिलिङ गरे, विश्वास गरे। त्यसपछि धेरै मान्छेहरू आफू मुक्तिको लागि पनि माओवादीलाई सहर पठाइदिउँ भनेर, अनि खास कोहीले माओवादी पार्टीले मुलुकलाई मुक्ति दिन्छ, बलियो बनाउँछ भन्ने थियो। कोहीले माओवादी पार्टीले नै हामीलाई सबै खालका स्वतन्त्रता मुक्ति दिन्छ भनेर। त्यसबेला माओवादीको पक्षमा धेरै भोट गयो। अब एमाले कम्युनिस्ट पार्टीकै भोट जाने हो नि, भएको कारणले एमालेको भोट कम देखिएको थियो। तर 48 सालदेखि अहिलेसम्मको भोट रेसियो हेर्ने हो भने र पपुलेसनको इन्क्रिज हेर्ने हो भने भोट सङ्ख्या बराबर देखिन्छ। 22 लाख 23 लाख, अहिले हामी 31 लाख ल्याएका छौँ। भनेपछि केपी ओलीको नेतृत्वले चमत्कारिक गरेकोमा तपाईँलाई विश्वास छैन? म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। केपी ओलीले म निर्वाचन जित्छु भनेर कन्फिडेन्सै थिएन। माओवादी पार्टी र नेकपा एमाले मिल्दा पनि हामी चुनाव जित्छु, म चुनाव जितुला भन्ने विश्वास थिएन। किन? म भन्दैछु नि, यदि उनलाई विश्वास भएको भए झापा जिल्लामा नेकपा एमाले जित्ने अवस्था हुँदा हुँदै गाई चिन्हमा भोट हाल्न लाउने थिए। राजेन्द्र लिङ्गदेनको कुरा गर्नु। राजेन्द्र लिङ्गदेनलाई उम्मेदवार बनाउने थिए, आफ्नो बनाउने त थिएनन्। राजेन्द्र लिङ्गदेनलाई सपोर्ट गरेकै कारणले केपी ओली आफ्नो निर्वाचन क्षेत्रमा 14,000 भोट थपेका हुन्। अनि धनुषमा राजेन्द्र महतोलाई के धनुष चिन्हमा भोट हाल्न पठाउँथे। त्यही धनुष चिन्हमा भोट हालेकै कारणले आफ्नो झापा जिल्लामा त्यसको सापत्ति असुल गरेका छन्। 200-400 भोट त पक्कै थियो होला। अनि जनमोर्चा प्युठानमा एमाले सिङ्गल हामी जित्न सक्ने क्षमता छ। सिङ्गल नेकपा एमाले प्युठानमा जित्छौँ, हामी जित्थ्यौँ। अनि जनमोर्चाले किन सहयोग गर्नु परेको थियो होला? के थियो त्यसो? किन उम्मेदवार बनाउनु पर्यो भनेपछि प्युठानमा जनमोर्चाले जिताए बापत झापामा उनको निर्वाचन क्षेत्रमा त्यो सापत्ति फिर्ता गर्नुपर्ने थियो। यति मात्रै होइन, नवलपरासीमा एमालेको यति राम्रो पोजिसन हुँदा हुँदै स्वतन्त्र व्यक्तिले उम्मेदवार बनाए। हृदय त्रिपाठीको कुरा। हृदय त्रिपाठी भनेपछि केपी ओली कहाँ छ? पपुलरिटी कहीँ देख्नुभयो? सबै ठाउँमा भोट खसाल्न लगाएर आफ्नो निर्वाचन क्षेत्रमा साम र ब्याज हर्जान असुली गरेका छन्। भने उनी कन्फिडेन्ट थिएनन् म चुनाव जित्छु भन्नेमा? थिएनन्। नभए यति धेरै बेकुबी काम गर्नु पर्थ्यो। एमालेको सिट सङ्ख्या त घट्यो नि। त्यसो भए त्यो जनमत, त्यो उभार नेकपाको पछि नेकपा भन्यो, त्यो गठबन्धनको त्यति धेरै लोकप्रिय मत चाहिँ थिएन। किन आयो त? तपाईँलाई म एक दुईवटा उदाहरण दिन्छु। हाम्रो कारणले माओवादीले जित्यो, माओवादीको कारणले हामीले जित्यौँ। केपीको कारणले पनि होइन, प्रचण्डको कारण पनि होइन। माओवादी र हामी भन्दैछौँ त। पपुलर कोही यहाँ मुलुकमा, यो देशमा 1% कोही पपुलर छैन, पार्टी पपुलर छ। त्यसपछि गाईको कारणले पनि हामी जितेका छौँ, हाम्रो कारणले गाई जितेको छ। गिलासको कारणले हामी जितेका छौँ, हाम्रो कारणले गिलास जितेको छ। सत्य कुरा त हो नि। अहिले तपाईँले भोट सङ्ख्या हेर्ने हो भने नेकपा एमाले र नेपाली काङ्ग्रेसको भोट सङ्ख्या समानुपातिक तर्फ एउटा सिट मात्रै हो। फरक ऊ 41, हामी 41 ठाउँ जित्यौँ, ऊ 40 ठाउँ जित्यौँ। दुईटैको हाम्रो भोट फरक भनेको 65,000 मात्रै हो। 70 देशभरिको। काङ्ग्रेस र एमाले त बराबर भयो भोट। तर एमाले जित्यो 80 ठाउँ, काङ्ग्रेसले जित्यो 23 ठाउँ। किन यस्तो?
व्यक्तिको कारण म व्यक्तिको कारण होइन। माओवादीले ल्यायो 12 लाख, हेर्नुहोस् है, 12 लाख मात्रै भोट ल्याएको छ। काङ्ग्रेसले ल्याएको छ 31 लाख। माओवादीले जितेछ 36 ठाउँमा, काङ्ग्रेसले जितेछ 23 ठाउँमा। भनेपछि माओवादी हाम्रो कारणले जित्यो, माओवादीको कारणले हामीले जित्यौँ। 2-4 हजार अथवा 4-5 हजार भोटको कारणले धेरै ठाउँमा काङ्ग्रेस हारेछ नि। माओवादी जितिरहेको ठाउँमा त 4-5 हजार भोट, कुनै ठाउँमा 10 हजार भोट एमालेको थियो होला। मैले 14 हजार भोटले जितिरहेको बेला माओवादीका भोट 10-12 हजार थपिया थियो होला। यदि त्योभन्दा कम थपिएको भए त काङ्ग्रेस जान्थ्यो नि। त्यसकारण भोट सङ्ख्या भनेको काङ्ग्रेस र एमालेको बराबर, तर प्रत्यक्षतर्फ भनेको 12 र 31 मा 12 लाखले 36 ठाउँ जित्छ, 31 लाखले 23 ठाउँ जित्छ। त्यसकारणले के हो भने हामी र माओवादीको बिचमा एकता नभएको भए नेपाली काङ्ग्रेस र हामीले ल्याउने भनेको भोट त बराबरै हुन्थ्यो नि। केपी ओली प्रधानमन्त्री भन्न असम्भव। केपी ओलीको कारणले होइन, यो एकदम क्लियर बुझ्नुहोस्। ल ठिक छ, अब विवादभित्र जाउँ न। पार्टी नेकपा सर्वोच्चले सँगै रहने अवस्था दिएन, त्यो सर्वोच्चको फैसलाले तपाईँहरू छुट्टिनु भयो। त्यसपछि त मिल्नु पर्थ्यो नि। नेकपा हुँदा पो तपाईँहरू प्रचण्डको लाइन एउटा थियो, केपी ओलीको लाइन अर्को थियो। सर्वोच्चले पार्टी छुट्टा छुट्टै भयो भनेर फैसला गरिदियो। तपाईँहरू धुम्बाराई जानु पर्थ्यो कि बालकोट जानु पर्थ्यो कि बालुवाटार जानु पर्थ्यो कि पेरिस टाढा गएर रुँदै छुट्टिनु पर्थ्यो। त्यो दिनदेखि केपी ओलीको तपाईँहरूप्रति प्रतिरोधको भावना आयो भन्छन्, प्रतिशोधको भावना आयो भन्छन्। के किन गएको पेरिस टाढा तपाईँहरू? अन्तिममा पार्टी छुट्टिसकेपछि रुँदै छुट्टिनु पऱ्यो नि त। राजनीतिमा नेताले रुने कुरा भनेको असम्भव कुरा हो। मलाई त लाग्छ जस्तो चिजलाई पनि म हाँसेरै पचाइदिन्छु। भन्नाले राजनीतिमा सबै खालका परिस्थितिहरूको सिर्जना हुन्छ। सर्वोच्चले 23 गतेको दिन माओवादी केन्द्र र एमाले अलग अलग बस्छ भन्यौँ, ठिक छ नि त। हामीले नेकपामा थियौँ, अलग अलग बस्छ भनिदियौँ। भन्नाले मिल्ने चाहना हुँदै बृहत कम्युनिस्ट पार्टी निर्माण गर्ने चाहना हुँदै सर्वोच्चले 2टा पार्टी बनाइदियो। सर्वोच्च भनेको सर्वोच्चको फैसलाको आधारमा। त्यसपछि हामीले माओवादी र हाम्रो बिचमा त सामिप्यता भइसकेका थियो। अनि सर्वोच्चको फैसलालाई मान्नुपर्छ भनेर हामीले सल्लाह गरेर ल अब एमाले एक ठाउँ, माओवादी एक ठाउँ, ठिकै छ नि त। सर्वोच्चले भनेपछि त मान्नै पर्यो, कानुन मान्ने, संविधान मान्ने पार्टी भइसकेपछि हामी अब एमालेमै फर्किने रहने कुरा गऱ्यौँ, टुङ्ग्यौँ। तर ओलीले के गर्नुभयो भने 28 गतेको दिन उहाँले 23 गते फैसला आइसकेपछि 23 गते बेलुकी या 24 गते ल हामी त छुट्टी नै चाहेका थियौँ, तर सर्वोच्चले मिल्न बाध्य बनाछ, त्यसैले मिलौँ न त। मेरो कमी कमजोरी के छ, तपाईँहरूको कमी कमजोरी के छ, ल रियलाइजेसन गरौँ, मिलौँ भन्नुपर्ने ठाउँमा यिनले 28 गतेको दिन हतारमा माधव नेपालहरू आइहाल्छन् कि फेरि पार्टी एक त भइहाल्यो। माधवले केपी ओली एमालेमा देख्न चाहँदैनन्, म बताउँदैछु। अनि 28 गतेको दिन यिनले 3टा काम गरे। एउटा आफूसँगै निर्वाचित भएका पदाधिकारी भङ्ग गर्ने, तर आफूले बचाए। त्यो त आफू पनि जानु पर्थ्यो नि। आफू र आफ्ना गुटको महासचिवलाई चाहिँ जोगाए, अरूलाई भङ्ग गरेको घोषणा गरे। त्यसपछि दोस्रो कुरो, माधव नेपाल समूहसँग नजिक रहनुभएका प्रदेश इन्चार्जहरूलाई हटाइदिए, आफ्ना गुटका मान्छेलाई मात्रै प्रदेश इन्चार्ज बनाए। त्यसपछि माओवादी केन्द्रका नेताहरू जो नेकपा एमालेको कुनै पनि कमिटीमा नभएको, सङ्गठित सदस्य समेत नभएकालाई 23 जनालाई केन्द्रीय कमिटीको सदस्य बनाइदियो। अनि यो काम गरेपछि पार्टी मिल्छ त। त्यसपछि फेरि दोस्रो पटक सर्वोच्चले केपी ओलीको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई खारेज गर्यो। हो, खारेज गरिसकेपछि हाम्रो खारेज गर्यो, तपाईँहरू पनि एमाले हुनु भएन, पूर्ण एमाले, अब सँगै गरौँ न त भन्ने ठाउँमा
यिनले के गरे, भ्याकेटमा गए। सर्वोच्चले भनेको कुरो हामी मान्दैनौँ, 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज हुँदैन भनेर भ्याकेटमा गए। यदि भ्याकेट पनि खारेज गर्यो भनेपछि मिल्ने बेला यस्ता काम गर्छन्। त्यसपछि 10 बुँदा तयार भयो, अथवा कार्यदल बन्यो, कार्यदल कार्यदल अनेक भयो कार्यदल हो। अब यसले कार्यदलले एमाले मिलाइदिन्छ, अब मिलाउँछ मिलाइहाल्ला भनेर हतार माधव नेपालमाथि अनेक लान्छना लगाएर गाली गरे हो। कुकुरको पुच्छर समेत भन्न भ्याए, प्रचण्डको पुच्छर भने, कुनै बाँकी प्रचण्डको कार्यकर्ता भने, गद्दार भने, देशद्रोही भने, मामुली कार्यकर्ता होइन, देशद्रोही गद्दार, सबै लाल गद्दार होइन। प्रणाली यी सबै किन भनिरहेछन् भने यो कार्यदलले मिलाइहाल्छ, मिलायो भने मलाई दबाब आउला, म के भनौँला भनेर फेरि वातावरण बिगार्नु थियो, बिगारे। ओलीले मात्रै बिगारे जस्तो लाग्छ तपाईँ? कसले? अनि लाल गद्दार ओलीले भन्ने। अनि तपाईँले आफूले बोलेका भाषाहरू पनि एकचोटि म सम्झाइदिउँ। केपी ओली मुक्त एमाले मात्रै सम्भव छ। एकछिन म त्यसको जस्टिफाई गर्छु नि त। म यस्तो सांसद हुँ, म एउटा चिज पनि हावादारीमा बोल्दैन। म हरेक चिजको म्याथमेटिकली जस्टिफाई गरेर मात्रै बोल्छु। केवल दार्शनिक सैद्धान्तिक मात्रै होइन, म्याथमेटिकली जस्टिफाई गर्छु। त्यसपछि तपाईँले फेरि चौथो पटक एमाले कार्यदलले फाइनल गर्यो मिलाउने कुरामा, अनि फेरि अर्का तमाम खालका वाक्यहरू प्रयोग गरेर माधव नेपाल नो इन्ट्री इन युएमएल भन्छ। माधव बाहेक अरू आउनुहोस्, माधव नेपाल आउनु पर्दैन। फेरि के हो? अनि फेरि दोस्रो अध्यक्ष पनि दिन्छु भनिरहेछन् त फेरि। होइन, उनले के दिने मान्छे, हामी माग्ने मान्छे हो र? त्यो कुरै मिल्दैन नि। त्यसैले केपी ओली नेकपा एमालेको बिचको एकता चाहन्न। किन चाहँदैनन् यसको प्रुफ पछि होला। तपाईँ भन्नु नि त अहिले के छ तपाईँले देखेको, तपाईँको आकलन के छ? केपी ओलीले नेकपा एमालेमा माधव नेपाल समूहसहितको एकता नचाहनुको कारण प्रुफ त पछि हो नि। उनी नेपालको कम्युनिस्ट आन्दोलनलाई सक्ने कसम खाएका छन्, कमिटमेन्ट गरेका छन्। कोसँग? शक्ति राष्ट्रहरूसँग। तर तपाईँहरूमाथि आरोप छ। सिपी मैनालीले मैसँगको अन्तर्वार्तामा भन्नुभयो माधव नेपाल स्पष्ट इन्डो पश्चिमाले चलाएका मान्छे हुन्। माधव नेपालले एकमाथि अर्को शर्त राख्दै जान्छन् केपी ओलीसँग। पहिला 2075 जेठ 2 भने, दोस्रो अध्यक्ष भने, हस्ताक्षर भने, पुस 5 को मेरो गल्ती थियो संसद विघटन, जेठ 8 को संसद विघटन गल्ती थियो भनेर ओलीले भन्नुपर्छ, अनि एकतामा हुन्छ भनेर भन्छन्। माधव नेपाल आफूले चलेका छैनन्। इन्डो पश्चिमा भनेको भारत, युरोपियन युनियन र अमेरिकाले चलाएको छ माधव नेपाल। त्यसकारण माधव नेपाल केपी ओलीसँग मिल्नै सक्दैनन्। केपी ओली त न भारतले पत्याए, न अमेरिकाले पत्याए, न युरोपियन युनियन, न चीन, कसैले नपत्याएपछि अहिले बेसहारा भएका छन् भनेर सिपीले भने। तपाईँ यसो भन्नुहुन्छ, खास के हो? सिपीले राम्रो एनालाइसिस गर्न सकेको भए एउटा निर्वाचन क्षेत्र पनि जित्न नसक्ने टोरू हुन्थे। अनि सिपी मैनालीको वाक्यलाई लिएर माधव नेपाललाई यसो उसो भन्न पाइन्छ। ऊ आफै असक्षम मान्छे, ऊ आफै 1 वर्ष पछाडि के हुन्छ एनालाइसिस गर्न नसक्ने मान्छे। माधव नेपालको बारेमा राम्रो एनालाइसिस गर्न सक्छन् भन्ने विश्वास मान्नुहुन्छ? त्यो वाहेड कुरा हो। इन्डो पश्चिमाले जालमा पारे हो माधव नेपाल, प्रचण्ड, शेरबहादुर, यी 3 जनालाई भन्छन् है। तपाईँ के देख्नुहुन्छ? त्यो त यस्तो छ, अब नेता हुन् उहाँहरू नेता हुनुहुन्छ नि, त्यसैले सम्बन्ध के छ कस्तो छ म भन्न सक्दिनँ। तर माधव नेपालको विषयमा यस्ता लान्छना लगाउनु भनेको अपराधै हो। यो किन पनि म भनिरहेको छु भने मेटमणि चौधरी पनि काहीँ न काहीँ जोडिनु भएको छ। एकैछिन है, धैर्य गरिदिनु होला। प्रश्न अलिकति कडा भयो भनेर त्यसलाई अन्यथा नलिदिनु होला। माधव नेपाललाई होली वाइनको प्रणेता भनेर भन्छन्। केपी ओलीलाई सोल्टी होटलमा राखेर होली वाइन खान बाध्य पार्ने, विवादमा ल्याउने माधव नेपाल हो भन्छन्। विश्वको कति देश भ्रमण गर्नुभयो क्रिस्चियनिटीको नाममा, होली वाइनको नाममा, माधव नेपाल हो भन्छन्। तपाईँलाई पनि जोडिएको छ। तपाईँ माधव नेपाल पक्षको नेता, सुरेन्द्र पाण्डे माधव नेपाल पक्षको नेता,
मेटमणि चौधरी क्रिस्चियनिटी फैलाउन क्रिस्चियनहरूको कार्यक्रममा गए, क्रिस्चियनलाई प्रमोट हुने काम गरे मेटमणि चौधरी भनेर तपाईँमाथि आरोप छ। सुरेन्द्र पाण्डेले पनि चर्च उद्घाटन गरेको भनेर आरोप छ। त्यति मात्रै होइन, गुठी विधेयकको बेला नेपालका धर्म संस्कृति र सम्पदा नष्ट गर्ने नाममा मेटमणि चौधरी पश्चिमा युरोपियन युनियनको प्रभावबाट बोले भन्ने कुरा छ र यो सबै कुरा माधव नेपालको टाउकोमा गएर जोडिएको छ। यो के हो खासमा? म एउटा सांसद हुँ। मेरो निर्वाचन क्षेत्रमा हिन्दू मात्रै छैनन्, बुद्धिस्ट मात्रै छैन, त्यसपछि मुस्लिम मात्रै छैनन्। त्यहाँ त सबै खालका समुदायका मान्छे, सबै धर्मप्रति आस्था राख्ने मान्छेहरूको उपस्थिति छ। र म फेरि कम्युनिस्ट पार्टीको मान्छे। म कुनै पनि धर्म सापेक्ष छैन। एक त हाम्रो संघीय यो हाम्रो संवैधानिक रूपमा पनि व्यवस्था भएको छ, धर्मनिरपेक्ष राज्य होइन, हिन्दू राज्य त होइन नि त, त्यसपछि अर्को राज्य त होइन नि। धर्मनिरपेक्ष राज्यमा सबै खालका धर्महरूको बराबर हैसियत, बराबर अस्तित्व रहनुपर्छ, त्यो क्षमता म राख्छु। त्यसपछि म कम्युनिस्ट पार्टीको सदस्य या सांसदको हैसियतले म कुनै धर्मप्रति न नेगेटिभ न पोजिटिभ, न निरपेक्ष न सापेक्ष रहनु हुँदैन। हाम्रो दर्शनले, हाम्रो सिद्धान्तले पनि के भन्छ भने धर्म अफिम हो भनेर भन्छ। अफिम भनेको नराम्रो चिज होइन, नसा होइन। नसा लाग्यो भने त्यो धेरै एक्सिडेन्टहरू हुन्छ। त्यसैले धर्मप्रति कसैको पनि लम्पट तरिकाले, लम्पट भनेको एकदम डिभोटेड हुनु हुँदैन भन्ने कुरामा म डिक्लियर छु। र त्यो मेरो निर्वाचन क्षेत्रभित्र क्रिस्चियन धर्म, कहिले म महायज्ञमा जान्छु र भाषण गर्छु। महायज्ञ त हिन्दूसँग जोडियो नि त। ठुला ठुला मन्दिरको प्रोग्राममा जान्छु, कहिले मुस्लिम समुदायले बनाएको स्कुलहरूमा जान्छु होइन, कहिले क्रिस्चियनहरूले बनाएको के प्रोग्राम हुन्छ होइन, त्यो चर्चमा जान्छु, कहिले गुम्बामा जान्छु। अनि गुम्बामा गयो गुरुङ भनिदिने होइन, अथवा त्यो बुद्धिस्ट भन्ने, चर्चमा गयो क्रिस्चियन भन्ने, अनि अर्को महायज्ञमा गयो हिन्दू भन्ने। यसको तर्कको कुनै अर्थ छैन। तपाईँलाई कुनै पश्चाताप छैन? अहिले तपाईँलाई जसरी लेखिएको छ तपाईँमाथि, जसरी प्रहार भइरहेको छ तपाईँमाथि, जसरी गुठी विधेयकमा तपाईँले ल्याएको स्ट्यान्डलाई पनि त्यसरी व्याख्या गरिराखेको छ। सर्लक्क हेर्दा माधव नेपाललाई होली वाइनमा देखियो, देशव्यापी भ्रमण 100 पटक गर्नुभयो, त्यति बेला त्यो पनि देखियो। सुरेन्द्र पाण्डेमाथि त्यही आरोप लाग्यो। काहीँ कतै यो सत्य त होइन, तपाईँहरू क्रिस्चियनिटी फैलाउन अथवा युरोपियन युनियनबाट सञ्चालित त होइन भन्ने आरोप छ। यसमा के भन्नुहुन्छ? म यति मात्रै भन्न चाहन्छु, मेरो निर्वाचन क्षेत्रमा सबैभन्दा ठुलो त्रिशूल भएको एउटा मन्दिर छ, जुन अहिले राष्ट्रव्यापी चर्चामा छ, धारपानी मन्दिर। त्यो मन्दिरमा सबैभन्दा धेरै पैसा कुनै न कुनै तरिकाले हाल्ने मान्छे मै हुँ होइन। त्यसपछि रिहार छ होइन, रिहार पनि हिन्दूसँगै कृष्ण भगवानसँगै जोडिएको छ। त्यो ठाउँमा पनि रेगुलर पैसा हाल्ने मान्छे मै हुँ, सांसद। म चाहन्छु मेरो निर्वाचन क्षेत्र यस्तो क्षेत्र बनोस् जहाँ धार्मिक रूपमा पनि विविधता होस्। सबैभन्दा ठुलो चर्च मेरै निर्वाचन क्षेत्रमा होस्, सबैभन्दा ठुलो मन्दिर मेरै निर्वाचन क्षेत्रमा होस्, सबैभन्दा ठुलो गुम्बा मेरै निर्वाचन, सबैभन्दा ठुलो मस्जिद मेरै निर्वाचन क्षेत्रमा होस्। र त्यसको तयारी पनि म गरिरहेको छु। यस्तो मस्जिदको तयारी गरिरहेको छु ताकि नेपालभरिका मुस्लिम समुदायका मान्छेहरू त्यो ठाउँमा गएर पढुन्, लेखुन्, युनिभर्सिटी बनोस्। ब्रोडली सोचिरहनु भएको हो। अनि थारू समुदायको लागि सबैभन्दा ठुलो सङ्ग्रहालय बनाउँदैछु, सुरु गरेको। तर तपाईँमाथि अर्को एउटा आरोप छ, थारू समुदायको, थारू संस्कृतिलाई ध्वस्त पार्न लाग्नु भएको छ भन्छन् क्या यो क्रिस्चियनिटीको नाममा, हो कि होइन? सबैभन्दा ठुलो सङ्ग्रहालय बनाउँदैछु, थारू समुदायको सबैभन्दा ठुलो सङ्ग्रहालय राप्ती गाउँपालिकाको बग्रापुरमा। यो कुरा त कसैले देखेन, कसैले लेखेन होइन। मान्छेहरूको नेगेटिभ एटिच्युड छ नि त। हिन्दूमा पैसा हाल्दा, करोड पैसा हाल्दा केही बोल्दैनन्,
गुम्बामा पैसा हाल्दा कोही बोल्दैनन्, तर त्यो क्रिस्चियनमा 10 लाख पैसा मात्रै हाल्दा यति धेरै आलोचना। तर तपाईँले अघि एउटा प्रश्न उठाउनु भएको थियो कि केपी ओलीमाथि, नेकपा कम्युनिस्ट आन्दोलनलाई धुलीसात पार्न, धुलो चटाउन कसम खाएर लागेका छन् भन्छन्, भन्नुभयो तपाईँले। भन्छु भने तपाईँलाई के भन्छन् भने नेकपा एमाले फुटाउन काहीँ कतैबाट कसम खाएर लागेका छन् मेटमणि चौधरी र पार्टीभित्र पहिलो वरियताका नेता र दोस्रो वरियताका नेता भन्दा हार्ड लाइनर भएर अत्यन्तै कडा रूपमा प्रस्तुत हुन्छन्, यो उनले कसम खाएका छन् भन्छन्। हो, म तपाईँलाई भनौँ, केपी ओलीको अनुहार देखाएर नेपालको कम्युनिस्ट आन्दोलन जोगिएला भन्ने लागेछ। 2046 साल, 47 साल, 48 सालसम्म के थियो थाहा छ? विश्वमा 4 भागमध्ये 3 भागमा कम्युनिस्ट पार्टीको सरकार थियो, कम्युनिस्ट पार्टीको नेतृत्वमा शासन व्यवस्था थियो, हो नि? तर आज तपाईँले सूची तयार पार्ने भने 48 सालमा कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको सरकार सब घरल्याम घुर्लुम ढल्या छ। विश्वको कुरा गर्दा विश्वको कुरा हो नि। कहीँ कि त उत्तर कोरियामा छ, जहाँ पर क्यापिटल इन्कम हेऱ्यो भने 450 छ, निकै गरिबी छ, यहाँ बोल्न पाउँदैन, लेख्न पाउँदैन, नोटिस हुन्न, सार्वजनिक केही पनि हुँदैन, निकै निरङ्कुश टाइपको कम्युनिस्ट। त्यसपछि तपाईँले चाइनाका कुरा गर्नुहोस्, चाइनामा पनि लोकतन्त्र छैन, कम्युनिस्टको बिचमा चुनाव गराउने अनि त्यही भित्रबाट जो सबैभन्दा धेरै लामो समय सङ्गठित सदस्य लिएको जसको छ त्यसैको धर्म नेता बनाउने, पालिकाको प्रमुख, काउन्टी होइन यस्तै सबै प्रमुख बनाउने र कम्युनिस्ट पार्टीको मान्छे नै राष्ट्रपति हुने त्यो सिस्टम छ होइन। क्युबा लगायतका केही देशहरूमा अलि उन्नत टाइपको छैन र नेपाल मात्रै यस्तो देश हो जहाँ कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार तर पुरै लोकतन्त्र सहितको कम्युनिस्ट पार्टी। यहाँ त जनताले भोट हाल्छ, जनताले भोट हालेर जित्ने ठाउँ हो नि कम्युनिस्ट। यहाँ पनि चाइना जस्तो, उत्तर कोरिया जस्तो, क्युबा जस्तो त छैन नि त। काङ्ग्रेसले जसरी प्रतिस्पर्धा गर्छ, मेरो भोट जति छ अर्को एक भोट, अर्कोको पनि एक भोट छ, यस्तो परिस्थितिमा हामी प्रतिस्पर्धा गर्नुपर्ने छ नेपालको कम्युनिस्ट पार्टी। अनि यस्तो बेला अनि काङ्ग्रेस र एमालेको बिचको भोट डिफ्रेन्सेस छैन, कुनै केही फरक छैन। नेकपा एमालेप्रति मान्छेहरूको वितृष्णा जागेको, काङ्ग्रेस यो भनेको अर्थ काङ्ग्रेसप्रति आशा जागेको, आकर्षण भएको पनि होइन। अनि हाम्रो बिच र माओवादीको बिचमा अब मिल्नै नसक्ने पोजिसनमा पुगेको। माओवादी र हाम्रो कारणले, माओवादीको कारणले हामीले जितेको, हाम्रो कारणले माओवादी जितेको, यो कुरो त सत्य छ, म पहिले पनि भनेको छु। अनि हामी कमजोर भइरहेको अवस्था, हाम्रो बिचमा विभाजन भइरहेको अवस्था, काङ्ग्रेस सग्लो भइरहेको अवस्थामा फेरि केपी ओली जे अपराध गरेका छन्, म कमजोरी भन्दैन, अपराध, राष्ट्रप्रतिको अपराध, संविधानप्रतिको अपराध, कानुनप्रतिको अपराध, नेपालको कम्युनिस्ट आन्दोलनप्रतिको अपराध, त्यो यदि हामी मिल्यौँ भने सबै अपराधलाई हामीले जस्टिफाई गर्न सक्छौँ। प्रतिनिधि सभा भङ्ग गरेको कुरालाई जस्टिफाई हामी गर्न सक्छौँ ल मिलिहाल्यौँ भने। अनि यी कुनै जस्टिफाई नगरिकन तपाईँ निर्वाचनमा जाँदा किन भोट हाल्ने, किन जिताउने, भोट हालेर के गर्यो? त्यसो भए त तपाईँले डरलाग्दो कुरा गर्नुभयो, नेकपा एमाले अब मिल्नै सक्दैन। तपाईँले मिल्नै मिल्दैन। अनि तपाईँको समूह र केपी ओलीको समूहको ती 5-5 जना कार्यदलका सदस्य के बेरोजगार भएर बनाउनु भयो, किन उहाँहरू प्रयास गरिरहनु भएको? तपाईँ मिल्नै नसक्ने आकलन गरिसक्नुभयो, मिल्नै नहुने भनिसक्नुभयो, उहाँहरूले के गरेर बस्नु भएको छ त? उहाँहरू के त्यत्तिकै रमाइलो गरेर भेटघाट गरिरहनु भएको छ? त्यो त उहाँहरूलाई सोध्नुहोस् नि, तपाईँको सबैको जवाब किन दिने? तपाईँको समूहको निर्णय होइन, त्यो त विघटन भइसकेको छ। अनि विघटन भइसकेको, अनि मैले विघटन भइसकेको सांसदमा गइराख्ने कुरा हुन्छ त? त्यसो उहाँहरू के प्रयास गरिरहनु भएको छ, के गरेर टाइम पास गरिरहनु भएको छ मलाई थाहा छैन। भनेपछि कार्यदलको कुनै औचित्य छैन। अब विघटन भइसकेको छ अनि औचित्य कसरी हुन्छ त्यो आफै बुझ्नुहोस् न। विघटन अनि तपाईँहरू मिटिङ गर्नुभयो, 10 बुँदे कार्यदलले बनाएको 10वटा बुँदालाई पालना गर्ने, कार्यान्वयन गर्ने, सम्मानजनक एकता गर्ने भनेर तपाईँले 2 दिन अगाडि केन्द्रीय कमिटीबाट निर्णय गरे होइन? त्यो त 24 गतेसम्मको लागि मात्रै हो।
आज कति गते हो? 25 गते। 24 गते पनि केपी ओली समूहको बैठक भएको हुनाले तपाईँले अल्टिमेटम माधव नेपालले अब डिभोर्स हुन्छ अब पनि केपी ओली सचिनन् भनेर 24 गतेसम्मको दिनुभएको थियो। अब सक्यो नि। आज त एमाले केपी ओली समूहले त निर्णय गर्यो त, तपाईँले भनेको कुरा त मानेन। महाधिवेशनको काम पनि फटाफट जाने सदस्य। त्यसैले त म भन्दैछु ओलीलाई पार्टी मिल्न दिने पक्षमा छैन, यो दुनियाँले बुझ्ने गरी म त्यसैले त बोलिरहेको छु। तपाईँ ओलीलाई भन्नुहुन्छ, ओलीहरू तपाईँहरूलाई भन्नुहुन्छ कि माधव नेपाल शर्तमाथि शर्त राख्दैछन्, विदेशीले सञ्चालन गरेका हुन् माधव नेपाल, प्रचण्डले भरुवाको काम खेल्दैछन् माधव नेपाल समूहभित्र र माधव नेपाल हामीसँग मिल्ने होइन प्रचण्डसँग मिल्न खोज्दैछन्, त्यसकारण माधव नेपाल शर्तमाथि शर्त राख्दैछन् भनेर भन्छन् के? पहिले शर्त राख्दा ओलीले थोरै गल्ती गरेका थिए, फेरि दोस्रो पटक फेरि गल्ती गरेका छन्, फेरि तेस्रो गल्ती गरेका छन्, चौथो गल्ती गरेका छन्, अनि शर्त पनि त थपिँदै जान्छ नि। पहिलेकै शर्तमा अनि गल्तीको स्टेप जम्प गरिराख्ने अनि त्यही कुरालाई लिएर समाति राख्ने कुरा हुन्छ के? 75 जेठ 2 भन्नुहुन्छ, 75 जेठ 2 गते त दोस्रो केन्द्रीय कमिटीको बैठक त बोलायो त 75 जेठ 2 अनुसार उनले पहिला 9 हुँदा एमाले र माओवादी मिलेर रहेछन्, अनि दोस्रो बोलाएपछि 75 जेठ 2 मा गएन। म तपाईँलाई भनौँ 75 जेठ 2 गते भनेको के हो? नेकपा एमाले हो। 3 गते त नेपाल कम्युनिस्ट पार्टी हो। 75 जेठ 2 गतेको दिन कतिजना केन्द्रीय कमिटीको सङ्ख्या थियो? 200 कति थियो? 203 जना। 3 जना थियो। तर केपीले के भन्छन् थाहा छ? 3 गतेको दिन थपेका 44 जना है। त्यसपछि 2 वर्ष पछाडि फाल्गुन 28 गते थपेका 23 जना सहितको केन्द्रीय कमिटी त्यो नेकपा एमाले हो भनेर भन्छन्। अनि अध्यक्षको जेठ 2 गते पार्टी अध्यक्षले भनेको कुरा मान्नु पर्दैन, महासचिव पनि उतै, पार्टी अध्यक्ष उतै, माइनोट उतै, बहुमत सदस्यले निर्णय गर्ने, अनि तपाईँहरू मान्दैन भनेर विधि पद्धति मान्दैन भनेर हुडलो गर्न पाइन्छ? के नेकपा एमाले केपी ओलीको नाममा रजिस्ट्रेट भएको पार्टी हो? बपौटी सम्पत्ति हो? अथवा केपी ओली नेकपा एमाले पार्टीको डाइरेक्टर हो? या प्राइभेट कम्पनी हो? के हो भन्नुभएको छ? नेकपा एमाले चल्नको लागि त विधान छ, चल्नको लागि दर्शन छ, सिद्धान्त छ, त्यसको आधारमा पो चल्छ। अनि दर्शन छ, सिद्धान्त छ, कुन दर्शन र कुन सिद्धान्तले भन्छ आफ्नै पार्टीको प्रधानमन्त्रीलाई अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाएर केपी ओलीको भाषामा भन्ने हो भने दक्षिणपन्थी पार्टीका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनेलाई पार्टी विधि पद्धति नियम लाग्दैन? आफ्नो पार्टी अध्यक्षलाई विश्वासको मत दिनु पर्दैन? आफ्नो पार्टी अध्यक्षलाई प्रधानमन्त्री बनाउनेतिर लाग्नु पर्दैन? अनि शेरबहादुर देउवालाई पार्टी अध्यक्ष काङ्ग्रेसको पार्टी अध्यक्षलाई प्रधानमन्त्री बनाउने, सूर्य चिन्हबाट चुनाव लड्ने, पार्टीको विधि पद्धति मान्नु पर्दैन, फ्लोर क्रस गरिदिने? अनि कहाँ लेखेको छ पार्टीको अध्यक्षले आफ्नै सांसदहरूलाई गोली ठोकेर या आफ्नै सांसदहरूलाई गला हत्याएर आफ्नो सांसदप्रति विश्वास नभएर अरू सांसदहरूको टेकेसो खोज्ने कुरा कहाँ लेखेको छ? हामी नेकपा एमालेका 48 जना सांसद हुँदा हुँदै 15-16 जना सांसद भएको जसपाको पार्टी, त्यो पनि महन्तको पार्टी किन खोज्नु पर्यो भनेपछि आफूलाई हिर्काउने, आफ्नालाई आउट गर्ने अनि अरूको टेकेसो लिनुपर्ने, सहारा लिनुपर्ने भन्ने चिज कहाँ लेखेको छ? तपाईँहरूले केपी ओलीले विश्वासको मत मागेको बेला सर्वत्रै लाएर तपाईँहरू तटस्थ नबसेर केपी ओलीले मत हालिदिएको भए आज नेकपा एमाले यो अवस्थामा पुग्थ्यो? केपी ओलीले अरू पार्टी गुहार्नु पर्थ्यो? तपाईँहरूले बाध्य पारे होइन के? यो परिस्थिति आउनुभन्दा अगाडि केपीले अरू मान्छेलाई मन्त्री बनाएका होइनन्? आफ्नै सांसदलाई हामी माधव नेपाल समूहका मान्छे भयौँ रे, उनकै गुटका मान्छे पनि त थुप्रै थिए नि। तर उनले के गरे भने आफ्नोलाई हिर्काउने, धेरैलाई हिर्काउने, थोरैलाई विश्वास गर्ने र आफूसँग राख्ने समस्या त त्यही। एउटा उदाहरण, नेकपा एमाले भित्र प्रदीप गेवाली जस्तो सक्षम मान्छे, इमान्दार मान्छेहरू कोही छ, तर प्रदीप गेवालीलाई परराष्ट्र मन्त्रीबाट हटाएर
रघुवीर महासेठ त तपाईँहरूकै पार्टी नेता रघुवीर महासेठ उहाँको बारेमा धेरै कुरा नगरौँ। रघुवीर महासेठलाई उप प्रधानमन्त्री पनि परराष्ट्र मन्त्री पनि बनाए। यो कुनै मान्छेले नेकपा एमाले भित्रको कुनै एकजना मान्छेले पनि के पच्याएको थियो? त्यसपछि वडामा हारेका मान्छेहरू, प्रदेशमा हारेका मान्छेहरूलाई सङ्घको मन्त्री बनाइदियो। यति धेरै बेखुबी काम गर्न पाइन्छ? प्रदेशमा हारेछ, सङ्घको युवा तथा खेलकुद मन्त्री बनाइदिएछ। यो गर्न मिल्छ? तपाईँमाथि एउटा प्रश्न है, गम्भीर सुन्नुहोस्, काम प्रधानमन्त्री भनेको त सिस्टम मानेर सिस्टमभित्रै रहेर गर्ने हो नि। होइन, सिस्टम त तपाईँहरूले पनि मान्नु भएन नि त। पार्टीको फ्लोर क्रस गर्नुभयो, पार्टीको व्हिप विपरीत। म तपाईँले भन्छु, बरु गजब क्वेसन गर्नुभयो। नेपालको संविधानको 2047 सालको संविधान र 2076 सालको संविधानको सरकार निर्माण गर्ने विषयमा किन यति धेरै फरक छ? नेपालको संविधानको 47 सालको संविधानको 42 को 1, 2, 3, 4 सम्म मात्रै सरकार निर्माणको लागि प्रावधान थियो। 42 मा सबैभन्दा ठुलो बहुमत ल्याउनेले सरकार बनाउने, 42 मा 2 वा 2 भन्दा धेरै पार्टी मिलेर सरकार बनाउने, बहुमत पुर्याउने। त्यसपछि बनेन भने 3 मा आएर 42 को 3 मा आएर सबैभन्दा लार्जेस्ट पार्टीले सरकार बनाउने, तर 30 दिनभित्र विश्वासको मत लिने, 4 सम्म मात्रै थियो नि। तर 72 सालको संविधान बनाउँदा हामी 9 सम्म किन पुग्यौं? 4 सम्म, 76 को 1, 2, 3, 4 सम्म जस्तोको तस्तै 47 सालको संविधानको 42, 1, 2, 3, 4 र 47 भन्नाले यो 2072 सालको संविधानको 76 को 1, 2, 3, 4 सेम हो। तर 5 नै किन थप्नु पर्यो भन्नाले राजनीतिक दलहरूले सरकार बनाउन नसकेपछि प्रतिनिधि सभामा रहेका कुनै एकजना सदस्यले समेत सरकार बनाउन सक्ने। भनेपछि शेरबहादुर देउवा त नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको हिसाबले प्रधानमन्त्री बनेका छन्, कुनै एकजना सांसद त होइनन् नि तिनी। होइन, यस्तो शेरबहादुर देउवा बाहेक अर्को कुनै एकजना पनि हुन सक्छ। तर त्यो त भएन संविधानमा। होइन, छ संविधान अनुसारै छ नि। संसदीय दलको नेता छन् के? संसदीय दलको नेता के सांसद होइन? शेरबहादुर देउवा सांसद होइन कि होइन? कि हो भन्नुहोस्, हो कि होइन? हो। अनि प्रतिनिधि सभामा भएको कुनै एकजना भने एउटा पार्टी भनेको छैन, एकजना स्वतन्त्र व्यक्ति समेत भनेपछि एकछिन 76 को 5 मा गइसकेपछि सबै व्यक्ति हामी सांसदहरू स्वतन्त्र भयौँ। शेरबहादुर देउपालाई यद्यपि संसदीय दलको नेता हुनुहुन्छ, प्रधानमन्त्री हुनुभयो, उहाँ बाहेकको मान्छे पनि प्रधानमन्त्री हुन सक्थ्यो, अथवा काङ्ग्रेसका सांसदहरूले उहाँले भोट नहाल्दा पनि ती सांसदहरूले कारबाही हुँदैनथ्यो। त्यो बेलासम्म हामी सबै सांसदहरू स्वतन्त्र भइसकेका छौँ संवैधानिक रूपमा। त्यसपछि 5 मा अनि 6 मा गइसकेपछि के छ? विश्वासको मत लिनुपर्ने भनेको छ, होइन? त्यसपछि विश्वासको मत पाएन भने 7 मा गएर निर्वाचनमा जाने कुरा छ। ल ठिक छ, यो त संविधान भयो। अब म अन्तिमतिर छु, समय अलि लामै भयो, तपाईसँग अझै धेरै कुरा गर्न मन थियो। अब यहाँ म जान्न खोजेको कुरा नि, तपाईँहरूले केपी ओलीलाई आफ्नै पार्टीको अध्यक्षलाई बालुवाटारबाट बालकोटको बारदलीमा पुर्याइदिनु भयो, शेरबहादुर देउवालाई बुढानील कण्ठबाट बालुवाटारमा ल्याउनु भयो। आनन्द लाग्छ, मजा आछ। आफ्नै पार्टीको प्रधानमन्त्री हटाएर विपक्षी पार्टीको त्यो पनि 25% संख्या पनि नपुगेको सांसदको संख्या छैन, 23 जना, 25% पनि छैन, त्यस्तो पार्टीको नेतालाई 4 पटक विकृति विसङ्गतिको डम्बुर बोकेका विवादित मान्छेलाई प्रधानमन्त्री बनाउँदा आनन्द आछ, मजा आछ। अब देशले काँचुली फेर्छ। यस्तो शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने कुरा तपाईँ हाम्रो जीवनमा आमूल परिवर्तन आउला भनेर गरेको होइन। एउटा मात्रै कारण के हो भने मुलुकको सिस्टमलाई ट्र्याक इन गर्नुपर्ने थियो हामीलाई, त्यति मात्रै हो। त्यसपछि पुरै कार्यकाल प्रतिनिधि सभा चलोस्, कमिङ टाइममा केपी ओली जस्तो सन्की शासकहरू आएर प्रतिनिधि सभा भङ्ग गर्न नपाउन् भनेर नै यो सबै चिज गरिएको। के शेरबहादुर देउपाको के विलक्षण क्यापासिटी छ, उनले मुलुकलाई चेन्ज गर्न सक्छन्।
त्यो केही पनि होइन। मात्र केपी ओली हुँदा मुलुकको सिस्टम कोल्याप्स हुने कुरा, कानुन नमान्ने कुरा, पर संविधान जलाउने कुरा, धुजा बनाउने कुरा, सांसद हुँदा हुँदै पनि सांसदलाई छरेर अध्यादेशबाट देश चलाउने कुरा, जुन निरङ्कुश टाइपको शासक बन्ने जुन ओलीको सपना थियो त्यो तुइएको। अब ल ठिक छ। अब तपाईँमाथि एउटा आरोप छ, तपाईँको नेता माधव नेपालमाथि। केपी ओली आफ्नै अध्यक्षले प्रधानमन्त्रीबाट हटाएर आफ्नै घरमा आगो झोसेर खरानी बनाएर खरानीको व्यापार गर्ने कुलङ्गारहरू भन्छन् क्या तपाईँहरूलाई। कुलमाथि अन्याय गरे हो नि तपाईँहरूले, पार्टीमाथि अन्याय गरे हो नि तपाईँहरूले। मान्छेले त्यस्ता कुरा गर्न सक्छन्, तर सरस्वती हेर्दा धेरै मान्छेले के भन्दैछ भने यदि माधव नेपाल अहिलेको प्रतिनिधि सभामा या नेकपा एमालेको नेता नभएको भए मुलुकमा यति धेरै अराजकता फैलिसकेको हुन्थ्यो, मुलुकको संविधान नै जलिसकेको हुन्थ्यो। त्यसपछि संविधान प्रधानमन्त्री र राष्ट्रपतिले नमान्ने भएपछि हामीले किन मान्ने भन्ने मनोविज्ञान धेरै बनिसक्थ्यो। त्यसैले माधव नेपाल जस्तो महान व्यक्ति पनि नेपालमा रहेछन्, जसले मुलुकलाई ट्र्याक इन गर्ने काम गर्यो, मुलुकको सिस्टमलाई जोगाइदियो, मुलुकको प्रणाली बचाइदियो। यस्तो भन्ने मान्छे कुलङ्गार हुन एक असल हिरो माधव नेपाल, मुलुकलाई नेतृत्व गर्न सक्ने, मुलुक डुब्नै लागेको मुलुकलाई जुरुक्क सक्ने क्षमताको कुनै नेता हो। कुनै समय थियो नेकपामा विवाद हुँदा, एमाले र माओवादी हुँदा माधव नेपालसँग 40 जनाको हाराहारीमा प्रतिनिधि सभाका सदस्यहरू थिए। त्यसपछि शेरबहादुरले प्रधानमन्त्री बनाउने भन्दा 28 मा झरे, हस्ताक्षर गर्ने 23 मा आए, विश्वासको मत दिने 15 मा आए। त्यो पनि हिजो साथ दिएका 10 जना मत नहालेर बाहिरिए। अब त्यो 15 बाट पनि घट्दै गएर माधव नेपालको शक्ति, त्यो त फेरि केपी ओली पक्षका आएर जोडिया हो। खास तपाईँहरू 15 जना, माधव नेपालको शक्ति क्षीण हुँदैछ र कमजोर बन्दैछन्। अब पनि माधव नेपालले पार्टी एकतामा ढिलाइ गरे, ओलीलाई नेता मान्न ढिलाइ गरे भने माधव नेपालको समूह घरको न घाटको हुन्छ, न भोलि चुनाव लड्ने ठाउँ छ, न ओलीले टिकट दिन्छन्, यिनीहरू बेसहारा हुन्छन् भन्नेहरू छन्। के भन्नुहुन्छ तपाईँहरू? त बेसहारा बन्दै हुनुहुन्छ अरे। अब सबैको देखियो नि, सबैको सहारै हामी भएको छौँ अहिले। कमरेड प्रचण्डको सहारा, कमरेड पन्नले सम्मानीय प्रधानमन्त्रीको सहारा, जसपाको सहारा, समग्रमा मुलुकको सहारा, संविधानको सहारा, कानुनको सहारा हामी भएको छौँ। अनि चुनाव लड्ने कहाँबाट त भोलि घरको घाटको भइएन? केपी ओलीले टिकट दिँदैन नेपालमा जाने हो भने, अर्को पार्टी छैन, गर्नुहुन्छ के? एउटा कुरा बुझ्नुहोस्, केपी ओलीको नेकपा एमाले प्राइभेट कम्पनी होइन। अनि तपाईँहरू केबाट लड्नुहुन्छ चुनाव? प्राइभेट अनि उनले मात्रै भनेर हुन्छ? दाङको टिकट कसलाई दिने भनेको मैले हो निर्णय गर्ने। तपाईँको दाग लाएर दाङमा बेहाल छ। अहिले पनि हेर्नुहोस् मेटमरी चौधरीको अवस्था, माओवादी केन्द्र र केपी ओली सँगै हुँदा पनि हामी बहुमतमा थियौँ। मैले कमिटी डिक्लेयर गरेको कमिटी अहिले पनि छ। हिरा केसी र तपाईँको पुत्ला जलाएको समाचार त सुन्नु होला। त्यो धेरै राम्रो नि, ठुलै मान्छेको पुत्ला जल्छ नि। जो प्रधानमन्त्री छ, जो पावरमा छ, पावरमा पुग्ने सम्भावना बोक्छ, उसै मान्छेको होइन। तपाईँहरू एमाले पनि नहुने, नयाँ पार्टी पनि नखोल्ने भने तपाईँहरू चुनाव चाहिँ केबाट लड्ने भने? सूर्य चिन्हबाट लड्ने त तपाईँहरूको समय आउला नि, समय आउला नि। पार्टी निर्वाचन हुनु त अझै 17 महिना पार्टी एक हुन्छ। एमाले हुँदैन, नयाँ पार्टी बन्छ, नयाँ पार्टी बन्छ। तपाईँहरूको हो, केपी ओली र माधव नेपाल मिल्दैनन्। अब मिल्दैनन्। तपाईँहरूले आजसम्मको समय सीमा दिनुभएको थियो, के हुन्छ अब? मिल्दैन भनिसकेको छु नि। किनभने तपाईँहरूले एउटा अल्टिमेटम के थियो भने पार्टी सदस्यता नवीकरण नगर, महाधिवेशनका गतिविधि नगर भने आज ओलीको केन्द्रीय कमिटी बैठकले गर्ने निर्णय गर्यो। त्यसैले त मिल्दैन भनिरहेको छु नि। अनि हाम्रो कार्यालय होइन, ओलीको कार्यालय मिल्दैन भनेपछि अब पार्टी छुट्टा छुट्टै भयो। तपाईँ अलिक बढी बोल्नुहुन्छ भने तपाईँकै समूहभित्रका मान्छेहरू भन्छन् क्या ओली मुक्त एमाले, नेकपा ओली, बैलगाडा चिन्ह ओलीको भनेर बोल्ने त भई। अनि ओलीलाई देखाएर नेकपा एमालेको पक्षमा को जनताले भोट हाल्छ त? अनि ओली बिनाको हामी आफ्नो व्यक्तिगत स्वार्थ, मेरो पोजिसन के हुन्छ भन्दा पनि नेपाल कम्युनिस्ट पार्टीको पोजिसन के छ, के हुन्छ त्यो हेर्नुपर्छ। ओली हुँदा नेपाल कम्युनिस्ट पार्टीको अवस्था बेहाल हुन्छ। बेहाल, एउटा निर्वाचन क्षेत्र पनि जित्न नसक्ने पोजिसन हुन्छ ओली नेकपा एमालेको अध्यक्ष हुँदा।
तर ओली नहुँदा फेरि हामी लार्जेस्ट पार्टीको रूपमा पुग्छ। कसरी के हिसाबले भनिरहनु भएको छ तपाईँहरू? ओली बिना सम्भव छ? हेर्नुहोस्, तपाईँ एउटा प्रत्यक्ष जितेको हुनुहुन्छ माधव नेपाल, तपाईँ अरू जम्मै समानुपातिक छन्। प्रत्यक्ष जितेका घनश्याम भुषाल, सुरेन्द्र पाण्डे, भीम रावल यी सबै छुट्टै भइसके, तपाईँहरूसँग मिल्लान जस्तो देखिँदैन। थोरै 4-5 जना समानुपातिक सांसद ल्याएर माधव नेपालको हैसियत के होला, हालत के होला विचार गर्नु भएको छैन? माधव नेपाल यो देशको फेरि पनि महत्त्वपूर्ण पार्टीको अध्यक्ष बन्दै हुनुहुन्छ। प्रचण्ड र माधव नेपाल उपेन्द्र यादवको समाजवादी केन्द्र बनाउने भन्ने कुरा त्यही हो तपाईँले भने? नेपालभित्र रहेका जति कम्युनिस्ट पार्टीहरू छन् सबै कम्युनिस्ट पार्टीहरूको बिचमा एकता गर्ने, ओली बाहेक। अनि तपाईँको म्याथमेटिकलीमा भन्छु, लुम्बिनी प्रदेश हामी 100% ठाउँमा जित्छौँ, कर्णाली प्रदेश 100% जित्छौँ। माधव समूह होइन, माधव प्रचण्ड, माधव बनले कम्युनिस्ट ब्रेड कम्युनिस्टवाला। सुदूरपश्चिम नेपाली काङ्ग्रेस 3-4 सिट जित्लो र सबै हामी जित्छौँ। त्यसपछि 2 नम्बर प्रदेश सबै 100% हामी जित्छौँ। 4वटा प्रदेशमा 100% हामी जित्छौँ। के को आधारमा भनिरहनु भएको छ तपाईँ? आजभोलि जनमत के छ हेर्नु भएको छ? जनमत हेरेर हिजोको जनमतको हिसाब नगर्नु न। नहेरिकन म कहिले बोल्दैन। अनि म्याथको विद्यार्थी। ठिक छ, सरकारमा जाने चाहिँ के हो? तपाईँहरू सरकारमा सहभागी, तपाईँ चाहिँ सरकारमा सहभागी हुन्छौ भन्नुहुन्छ, अरूहरूले होइन गलत हो हामी प्रतिपक्ष हो एमाले हो भन्नुहुन्छ, के हो त्यो? प्रतिपक्ष त मिल्दा पो प्रतिपक्ष हो, पार्टी नै मिल्दैन। अनि सरकार नै हामीले बनाएको हो। जानुहुन्छ? सरकार हामीले बनायौँ, बिचमा छोड्न मिल्दैन। कतिजना सांसद चाहिँ के मन्त्रीको त्यो त म भन्न सक्दैन, त्यो त सरकारले टिमले निर्णय। कहिले जानुहुन्छ? तपाईँहरूकै कारण मन्त्रीमण्डल पुनर्गठन ढिलो भएको छ के? माओवादी र काङ्ग्रेसले मन्त्री बनाउने व्यक्तिहरूको सूची फाइनल गरे त? भने तपाईँ जाने पक्का हो सरकारमा? 110% हो पक्का। अनि बाहिर किन फरक भर्सन आउँछन् त तपाईँ? फरक आउँछ नि बहसको बेला, छलफलको बेला। तर तपाईँ तेस्रो पुस्ताको मेघमणि चौधरी र दोस्रो पुस्ताको भीम रावलको भनाइ नै फरक छ। फरक हुन दिनुहोस् न त, छलफलको बेला फरक आउँछ। कसको कुरा पत्याउने त जनताले? मेरो कुरा पत्याउनु पर्यो नि। भीम रावलको नपत्याउने? त्यो पत्याउने नपत्याउने त्यो जनता। अब अन्तिममा राष्ट्रपति गोवामा जानुभएछ भीम रावल, बेठिक कुरा हो। यस्तो गर्न मिल्छ? भीम रावलको गतिविधि पछिल्ला शङ्कास्पद छन्। होइन, उहाँले के गर्नु भएको छ उहाँले नै लिएर सोध्नुहोस्, होइन? तर राष्ट्रपतिलाई पार्टी मिलाइदिनु बादमा ल्याउनुहुन्न। हिजो राष्ट्रपतिले अनावश्यक प्रेसर गरिरहेछ, दबाब गर्यो भनेर भन्ने, अनि आज तिमी नै आएर मिलाइदियो भनेर भन्नु भनेको त अनैतिक कुरा हो नि। तपाईँकै समय उहाँ जानुभयो कि भएन त्यो पनि ग्यारेन्टी। सार्वजनिक रूपमा अब नभएका कुरा पनि सार्वजनिक हुन्छ। त्यसो भए अब अन्तिममा भनिदिनुहोस्, मेघमणि चौधरीले नेतृत्व गरेको अथवा माधव नेपालहरूले नेतृत्व गरेको फरक पार्टीको नाम के हुनेछ? कहिले थाहा पाउनेछन् जनताले? आजबाट त तपाईँहरूको डेडलाइन सकियो, अब त्यो त छलफल गरेर भन्ला। अब चाँडै भन्छ नयाँ पार्टी। तपाईँहरू पनि सुझाव दिनु होला, अरूले पनि सुझाव देला, अनि सबैको सुझावलाई मनन गरेर नयाँ पार्टी निर्माण हुन्छ। अब नेपालमा अर्को एउटा कान्छो र नयाँ पार्टी जन्मिँदैछ, माधव नेपालको नेतृत्वमा हो। सहमत हुनुहुन्छ? कान्छो सबैभन्दा धेरै जवान हुन सक्ने, निर्वाचनमा गइसकेपछि पुरा सबैभन्दा ठुलो पार्टी हुन सक्ने पार्टी जन्मिँदैछ। त्यो पार्टी फुलोस् र नेपालको नेतृत्वमा पुगोस्, तपाईँलाई मन्त्री भएको देख्न पाइयोस्, देश चलाउनुहोस्, देश बनाउनुहोस्। चुरोको रो र मेरो तर्फबाट तपाईँलाई हार्दिक बधाई तथा शुभकामना। नमस्ते, धन्यवाद।